देशभर थपी 1801 जना कोरोना संक्रमित, 23 जनाको मृत्यु। काठमाडौँ महानगरले भन्यो एससीको नतिजा नआई 11 कक्षामा भर्ना नगर्नु। जनता समाजवादी पार्टी विवाद, निर्वाचन आयोगले झिकायो सक्कल कागजात। एमाले सांसद भीम रावले दिए राजीनामा। क्यान्सर रोगको औषधि उत्पादन अब नेपालमै। प्रधानमन्त्री शेरबहादुर देउवाले पाए विश्वासको मत, जोगियो सांसद। केपी ओलीलाई प्रचण्डको चेतावनी, आगोसँग खेल्नु राम्रो होइन। संसदमा देउवा र केपी ओलीको जम्का भेट। महन्त ठाकुरलाई संसद विघटन पनि ठिक र पुनर्स्थापना पनि ठिक। गेवालीसँग प्रचण्डको चित्त दुखाइ, तपाईले जितेको हो। माधव नेपालको प्रतिक्रिया, निरङ्कुश प्रवृत्तिको हार भयो, जनताको जित भयो। शेरबहादुर देउवालाई विश्वासको मत दिने एमालेका 22 सांसद को हुन् त? यसबारे पुरै जानकारी। शेरबहादुर देउवाले भने पहिलो प्राथमिकता कोरोना खोप, दोस्रो प्राथमिकता पनि खोप र तेस्रो प्राथमिकता पनि कोरोना खोप। बाबुराम भट्टराईको टिप्पणी, हामी अभागीलाई खाने बेलामा रिस उठ्यो। त्रिवीले मानव शास्त्रको स्नातकोत्तर तहमा भर्ना खुलायो। आज नेप्से परिसूचक उकालो लाग्यो। केपी ओलीसम्मका 8 सांसदले दिए शेरबहादुर देउवालाई विश्वासको मत। देउवा श्रीमान 5 बाट प्रधानमन्त्री नियुक्त भएका हुन् भन्दै प्रदीप गेवालीको भनाई। प्रदीप गेवालीलाई रिजालको जवाफ कसरी चल्छ अब जनताले देख्छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिए बधाई। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिक जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनु आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 1801 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 6628 जनामा गरिएको पीसीआर परीक्षणमा 1223 र 3000 जनामा गरिएको एन्टिजेन परीक्षणमा 578 जना गरी 1801 जनामा कोरोना संक्रमण देखिएको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 23 जनाको मृत्यु भएको छ। यस्तै 1667 जना संक्रमण मुक्त पनि भएका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,16,049 पुगेको छ। तीमध्ये 9,550 जनाको मृत्यु भएको छ भने 6,32,074 जना संक्रमण मुक्त पनि भएका छन्। देशभर रहेका सक्रिय संक्रमित मध्ये 22,834 जना होम आइसोलेसनमा रहेका छन् भने 2,651 जना संस्थागत आइसोलेसनमा रहेका छन्। तीमध्ये 561 जनाको आइसियु र 165 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। नयाँ संक्रमित मध्ये 334 जना काठमाडौँ उपत्यकाका रहेका छन्, जसमा काठमाडौँ जिल्लाका 234, ललितपुरका 64 र भक्तपुरका 36 जना रहेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पाएका छन्। यो सँगै सर्वोच्च अदालतबाट पुनर्स्थापित प्रतिनिधि सभा संसद फेरि जोगिएको छ भने 21 असारमा प्रधानमन्त्रीमा नियुक्त भएका देउवाले पुनर्स्थापित संसदको पहिलो बैठकमा आइतबार विश्वासको मत लिएका हुन्। उनको पक्षमा 165 मत परेको छ। नेपाली कांग्रेसका सभापति समेत रहेका देउवालाई उनको आफ्नै दल नेपाली कांग्रेससँगै माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले मत दिएको छ। प्रमुख विपक्षी एमालेमा पनि 22 सांसदले उनलाई मत दिएका छन्। मतदानमा 249 जना सांसद सहभागी भएका थिए। देउवाको विपक्षीमा 83 मत खसेको छ भने रापरपा तटस्थ बस्यो भने नेपाल मजदुर किसान पनि मतदानमा सहभागी भएन। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गरेसँगै तत्कालका लागि प्रतिनिधि सभा विघटन भनी टोरेको छ। 7 असारमा राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्रीका लागि शेरबहादुर देउवा र केपी शर्मा ओलीले गरेको दाबी नपुगेको ठहर गरेपछि संसद भङ्ग भएको थियो। तर देउवाले 146 सांसदको हस्ताक्षर सहित प्रधानमन्त्रीमा दाबी गर्दै सर्वोच्च अदालत गएका थिए। संवैधानिक इजलासले 28 फागुनमा संसद पुनर्स्थापना गर्ने फैसला मात्र सुनाएन, शेरबहादुर देउवाले प्रधानमन्त्री नियुक्त गर्न परमादेश समेत दिएको थियो। साथै संविधानको धारा 76 को 5 को प्रधानमन्त्रीलाई समर्थन गर्दा वा मत दिँदा दलीय हिप नलाग्ने र दल त्याग सम्बन्धी कारबाही गर्न नपाइने समेत फैसला सुनाएको थियो। विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पाएका छन् भने संसद जोगिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका उपाध्यक्ष भीम रावले संसद पदबाट राजीनामाको घोषणा गरेका छन्। असम क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका उनले आइतबार सिंहदरबारमा भएको माधव नेपाल पक्षका सांसदहरूको भेलामा उनले राजीनामा दिएको घोषणा गरेका हुन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले धारा 76 को 5 अनुसारमा प्रधानमन्त्रीमा दाबी पेश गर्दा भीम रावल सहितका एमालेका 26 सांसदले समर्थन गरेका थिए। सर्वोच्च अदालतको आदेशमा देउवा प्रधानमन्त्री नियुक्त भएर विश्वासको मत लिने दिन रावलले राजीनामाको घोषणा गरेका हुन्। रावलले उच्च राजनीतिक तहमा अनैतिक राजनीतिक गतिविधि देखिएको भन्दै आफू देश र जनविरोधी राजनीतिको मतियार नहुने बताएका छन्। यस्तो स्थितिमा अनैतिक राजनीतिक तथा देश र जनता विरोधी राजनीतिक अभ्यासको मतियार हुनुभन्दा त्यसबाट अलग हुन श्रेयकर भएकाले उक्त प्रकारको दूषित खेलबाट आफूलाई अलग गर्दै प्रतिनिधि सभाको सदस्य पदबाट राजीनामा दिएको
छ भन्दै उनले राजीनामा पत्रमा उल्लेख गरेका छन्। विशेष गरी एमाले सांसद भीम रावलले राजीनामा दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी आन्दोलनलाई केही होइन भन्ने नसोच्न चेतावनी समेत दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली तर्फ संकेत गर्दै उनले माओवादी आन्दोलन विभाजित भएको छ, यसलाई मिचिदिए हुन्छ भन्ने ठानेको भए हलुका नसोच्न समेत आग्रह गरेका छन्। विश्वासको मत लिने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रस्तावमाथि आइतबार संसदमा भएको छलफलमा भाग लिँदै प्रचण्डले भनेका छन्, आगोसँग खेल्ने कुरा होइन, कति राम्रोसँग यो आगोलाई इनर्जीमा रूपान्तरणतिर ल्याएको छ, यसलाई हेप्न थाल्नु भयो भने आगो फेरि सल्किहाल्न सक्छ भन्दै उनले बताएका छन्। त्यो बुद्धितिर कोही पनि नजाउँ, उनले निवर्तमान प्रधानमन्त्री ओलीलाई व्यक्तिगत अहंकार र दम्भ नराख्ने आग्रह समेत गरेका थिए। व्यक्तिगत अहंकार र दम्भले इतिहास निर्माण हुँदैन, बनेको इतिहासलाई तपाईले व्यक्तित्व दम्भले निबिट्यान्न पार्छु भन्ने ठान्नु भएको छ भने ब्लन्डर गर्दै हुनुहुन्छ। उनले भनेका छन्, यसको फल भोग्नुहुन्छ, भोग्दै जानुहुन्छ। माओवादी आन्दोलन उत्पीडित समुदायको साझा आवाज भएको र त्यो आन्दोलनलाई नेतृत्व गर्ने आफूहरू जिउँदै रहेकाले मिसेर अगाडि बढ्न सहज नभएको समेत बताएका छन्। माओवादी आन्दोलनबाट आएका आफूहरूलाई अपमानित गर्न खोजेर यिनीहरू निमोटिन्छन् भन्ने नठान्न प्रचण्डले सचेत गराएका छन् भने प्रचण्डले धारा 76 को 5 का प्रतिनिधि सभाका सदस्यले संसद जोगाउन विवेक प्रयोग गर्ने व्यवस्था भएको भन्दै यसलाई निर्दलीय भनेर गलत प्रचार गर्न खोजेको समेत बताएका छन्। विशेष गरी आगोसँग खेल्नु राम्रो होइन भन्दै केपी ओलीलाई प्रचण्डले चेतावनी दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएकामा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले निरङ्कुश प्रवृत्तिको पराजय र जनताको जित भएको प्रतिक्रिया दिएका छन्। नेता नेपाल सहित 22 एमाले सांसदले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका थिए। यो सँगै देउवाले 165 मत पाएका छन् भने एमालेको 121 सांसद भए पनि विपक्षीमा 83 मत मात्र खसेको छ। एकजना भने तटस्थ बसेका छन्। संसद बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता नेपालले संसदको यो निर्णयले पटक पटक भएको प्रतिनिधि सभा विघटन गलत भएको पुष्टि भएको समेत बताएका छन्। यो प्रतिनिधि सभालाई स्थायित्व गर्न सक्दैन भन्ने स्थापित गर्न खोजिएको भए पनि त्यो असफल भएको भन्दै उनले भनेका छन्, निरङ्कुश प्रवृत्तिको पराजय भएको छ भने संविधान निर्माणको भावना र जनताको जित भएको छ भन्दै माधव नेपालले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने एमाले सांसदहरू को रहेका छन् त? आउनुहोस् तपाईहरुलाई यस बारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, पहिलोमा माधव कुमार नेपाल, विरोध खतिवडा, जीवराम श्रेष्ठ, कल्याणी खड्का, मेटमणि चौधरी, भवानी खापुङ, मुकुन्द नेपाने, पार्वती बिसुङखे, हिरा केसी, कृष्ण कुमार श्रेष्ठ, गोपाल बम, प्रेमबहादुर आले, धनबहादुर बुढा, बिना बुढा थोकी, सरला यादव, पुष्पकुमारी कणत, लक्ष्मी चौधरी, निरादेवी जैरू, रमकुमारी झाँक्री, कलिला खातुन, सबिना हुसेन र कृष्णलाल महर्जन रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभामा विश्वासको मत लिँदा नेकपा एमालेका यी 22 सांसदले उनको पक्षमा मतदान गरेका छन्। त्यसैगरी नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली पक्षधर 8 सांसदले पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका छन्। सांसदहरू प्रेमबाले, कृष्णकुमार श्रेष्ठ, किसान गोपाल बम र धनबहादुर बुढाले देउवालाई दिएका हुन् भने एमाले कार्यालय सचिव समेत रहेका सांसद शेरबहादुर तामाङले उनीहरूले देउवालाई मत दिएको पुष्टि समेत गरेका छन्। यस्तै पार्वती बिसुङखे, हिरा केसी, बिना बुढाथोकी र समिना हुसेनले पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई मत दिएका छन्। माधव नेपाल समूहकै 10 सांसदले भने मतदान प्रक्रियामा भाग भन्ने लिएका थिएनन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका सचिव प्रदीप गेवालीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा श्री 5 बाट प्रधानमन्त्री नियुक्त भएको टिप्पणी गरेका छन्। विश्वासको मत लिने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रस्तावमाथि संसदमा भएको छलफलमा भाग लिँदै गेवालीले 261 मा श्री 5 बाट प्रधानमन्त्री भएका देउवा अहिले सर्वोच्च अदालतका 5 न्यायाधीश प्रधानमन्त्री बनेको समेत बताएका छन्। 2059 असोजमा अक्षम भनेर बर्खास्त भएका शेरबहादुर देउवालाई तत्कालीन राजाले 2061 मा प्रधानमन्त्री नियुक्त भएपछि मैंने राजा श्री 5 बाट न्याय पाए भन्ने स्मरण गर्दै गेवालीले भनेका छन्, श्री 5 ले दिनुभएको न्याय माग 19 मा कहाँ गयो हामी सबैलाई थाहा छ। आज 5 जना श्रीमानहरूबाट माननीय शेरबहादुर देउवा प्रधानमन्त्री हुनु भएको छ। उति बेला श्री 5 अहिले श्रीमान 5। प्रतिनिधि सभा विघटन गलत भएको दलहरूको निर्णय गर्न दिनुपर्ने भन्दै उनले भनेका छन्, रेफ्रीले आफै गोल हानिदियो, विजेता घोषणा गरिदिनु भयो, रेफ्रीले हानेको गोलबाट विजेता हुनु भएको छ, तर प्रणाली भत्कियो भने भन्दै उनले प्रश्न पनि गरेका छन्। संविधानको धारा 76 को 5 को अपव्याख्या गरेर जस्केलाबाट निर्दलीय व्यवस्थालाई सिराएको र यसले शक्ति पृथकीकरणको सिद्धान्त खलबलिने आफू र आफ्नो दलको चिन्ता भएको एमाले सचिव गेवालीले बताएका छन्। विशेष गरी शेरबहादुर देउवा श्रीमान 5 बाट प्रधानमन्त्री नियुक्त भएका हुन् भन्दै प्रदीप गेवालीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाली कांग्रेसका सांसद मिनेन्द्र रिजालले सत्ता कसरी चल्छ भनेर अब नेपाली जनताले हेर्ने बताएका छन्। विश्वासको मत लिने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रस्तावमाथि प्रतिनिधि सभामा आइतबार बसेको छलफलमा भाग लिँदै कांग्रेस सांसद रिजालले सत्ताभन्दा बाहिर भए पनि अहंकार नदेखाउन एमाले नेताहरूलाई आग्रह गरेका छन्। कोरोना संक्रमण रोकथामका लागि लकडाउन गरेर अध्यादेश ल्याउन थालेको, जनताको स्वास्थ्यमाथि गम्भीर खेलवाड भएको, प्रतिनिधि सभा विघटन र अदालतमाथि आक्रमण जस्ता काम गरेको भन्दै उनले भनेका छन्, प्रतिपक्ष कस्तो चल्ला हेर्दै गरौँला, सत्ता कसरी चल्छ भन्ने अब नेपाली जनताले हेर्छन् भन्दै उनले भनेका छन्। कोभिड लागोस् तर सरकारसम्म आवाज पुर्याउनु पर्छ भनेर जनता इनफ इज इनफ भनेर सडकमा आएको संसदीय समितिहरूको 101 भ्रष्टाचारबारे छानबिन गर्नु
परेको समेत उनले स्मरण गरेका छन्। त्यस्तै यो दिन भोलि पनि आउँदैछ। त्यो चाहिँ विश्वास छ शेरबहादुर देउवामाथि। आफूभन्दा अगाडि बोलेको एमाले सांसद प्रदीप गेवालीको तर्क खण्डन गर्दै सांसद रिजालले भनेका छन्, तपाईहरु पनि यहाँबाट पाखा लगाउनु होइन, हरेक दिन सुनेका टिका टिप्पणीबाट सचिन्छौं। गेवालीको तर्क खण्डन गर्ने क्रममा कांग्रेस सांसद रिजालले सर्वोच्चको फैसलाको बचाउ समेत गरेका छन्। ओलीको नेतृत्वको सरकार संविधान भत्काउने बाटोमा हिँडेको र संसद जोगाउने विवेकको मत प्रयोग गर्ने संविधानको धारा 76 को 5 माथि समेत आक्रमण गरेको भन्दै उनले भनेका छन्, संविधान भत्काउने प्रवृत्ति विरुद्ध अदालत गएका हौं। मिलिमितमा पदवी मर्यादा बिर्सिएर काम गर्नेलाई संविधान छ, संवैधानिक सर्वोच्च छ भनेर सम्झाउने काम मात्र गरेको हो भन्दै उनले बताएका छन्। विशेष गरी सत्ता कसरी चल्छ अब जनताले देख्छन् भन्दै प्रदीप गेवालीलाई मिनेन्द्र रिजालले जवाफ दिएका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवा र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बीच प्रतिनिधि सभामा जम्का भेट भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मागेको विश्वासको मतमा मतदान हुनु अघि निवर्तमान प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दलका नेता केपी ओली संसद बैठकमा प्रवेश गरेका थिए। त्यस क्रममा केपी ओलीले देउवासँग हात मिलाएका थिए भने विश्वासको मत माग्ने क्रममा देउवाले प्रतिपक्षी दलका नेतालाई संसदमा नदेख्दा आफूलाई अप्ठ्यारो लागेको समेत बताएका थिए। संसद भवनमै आएर पनि बैठक स्थलमा प्रवेश नगरेका केपी ओली मतदान अघि मात्रै बैठकमा आएका हुन् भन्दै बताइएको छ। त्यहाँका केही तस्बिरहरू तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका सचिव प्रदीप गेवालीको अभिव्यक्तिप्रति चित्त दुखाएका छन्। विश्वासको मत लिने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रस्तावमाथि प्रतिनिधि सभामा आइतबार भएको छलफलमा गेवालीले युद्ध जित्न नसकेर हारेर आएर लोकतन्त्र मानेका होइनौ भनेको भन्दै उनले चित्त दुखाएका छन्। उनले भनेका छन्, मलाई र शान्ति सम्झौताका सहयात्री सबैलाई चित्त दुख्ने कुरा हो। तपाई तिनी एमालेको नेता मध्ये होइन जो माओवादी आन्दोलनका नेताहरूसँग संविधान सभा गणतन्त्रमा सहमति गरौ भन्ने तपाईहरु नै होइन, तपाई पनि हुनुहुन्थ्यो नि एकचोटी युद्धमा, टाउको कुट्ने बात तपाईहरु पनि हुनुहुन्थ्यो र भन्दै उनले प्रश्न समेत गरेका छन् भने गेवालीले आफूलाई यसो भन्न बाध्य बनाएको समेत सुनाएका छन्। उनले एमाले नेता गेवालीलाई शान्ति सम्झौतामा गलत थियो भन्न खोजेको हो भनेर प्रश्न पनि गरेका छन्। माओवादीलाई युद्ध गरेर आएर लोकतन्त्रको कुरा गर्ने भन्ने आशयका साथ गेवालीको अभिव्यक्ति आएको भन्दै प्रचण्डले अघि भनेका छन्, माओवादीले लोकतन्त्र पक्ष लिन हुन्न भन्न खोजेको हो कि क्या हो भन्दै उनले प्रश्न पनि गरेका छन्। गेवालीले हेपेर बोलेको र यसले आफूलाई बेसरी घोचेको भन्दै उनले भनेका छन्, हामीले हारेको तपाईहरुले जितेको हो, यसले नेपालको शान्ति प्रक्रियालाई दिगो बनाउँछ भन्दै उनले प्रश्न गरेका छन्। विशेष गरी तपाईहरुले जितेको हो भन्दै गेवालीसँग प्रचण्डको चित्त दुखाइरहेको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवालाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिएका छन्। प्रतिनिधि सभाबाट विश्वासको मत पाउने बित्तिकै मोदीले ट्विटर मार्फत शेरबहादुर देउवालाई बधाई दिएका हुन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त समेत गरेका छन्। देउवाको कार्यकालमा द्विपक्षीय सम्बन्ध अझ गहिरो पनि हुने मोदीले बताएका छन् र देउवा प्रधानमन्त्री नियुक्त भएपछि भारतीय राजदूतले भेटेर बधाई समेत दिएका थिए, तर प्रधानमन्त्री मोदीले भने बधाई दिएका थिएनन्। विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवालाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिएका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफ्नो पार्टीभित्रको विवादका कारण देशमा संकट आइलागेको समेत बताएका छन्। वैकल्पिक सरकार गठन गर्ने बेलामा जनता समाजवादी पार्टीभित्र विभाजित हुँदा अरू पार्टीमा पनि समस्या देखिएको भन्दै उनले बताएका छन्, हामी अभागीलाई खाने बेलामा रिस उठ्यो। उनले भने, हामी एक डिक्का भएको भए हामी जनता समाजवादी पार्टी आफैले निकास दिन सक्थ्यौं, हामी आपसमा झगडा गर्न थाल्यौं, फेरि हाम्रा साथीहरू ठिक ठाउँमा आउनुभयो भन्दै उनले बताएका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले प्रतिगमनकारीको खड्ग प्रहारबाट मूर्छित बनेको प्रतिनिधि सभा र मूर्छित बनेका सांसदहरू फेरि बिउतिएको समेत बताएका छन्। उनले त्यसका लागि सर्वोच्च अदालत, नागरिक समाज र मिडियालाई धन्यवाद समेत दिएका छन्। अहिलेको संविधान आधा भरिको र आधा खाली रहेको अवस्थामा रहेको भन्दै नेता भट्टराईले खाली गिलास भर्नुपर्नेमा झन् निवर्तमान प्रधानमन्त्री ओलीले आधा भरिको गिलास पनि रित्ताउन खोजेको आरोप समेत लगाएका छन्। विशेष गरी हामी अभागीलाई खाने बेलामा रिस उठ्यो भन्दै बाबुराम भट्टराईले टिप्पणी गरेका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको शिक्षा शाखाले एसईको नतिजा प्रकाशन नभई कक्षा 11 मा भर्ना नलिन शिक्षण संस्थाहरूलाई निर्देशन दिएको छ। शिक्षा शाखा प्रमुख रामप्रसाद सुवेदीले कक्षा 11 को भर्ना नलिन सूचना जारी गर्दै लिएको भए कानून बमोजिम कारबाही हुने चेतावनी समेत दिएका छन्। महानगरपालिकाको कक्षा 11 मा भर्ना गर्दा कक्षा 11 र 12 मा विद्यार्थीसँग लिने कुल रकम तोक्न भनेको छ। सबै विद्यार्थीसँग रजिस्ट्रेसन, दस्तुर, परीक्षा शुल्क लिँदा राष्ट्रिय परीक्षा बोर्डले तोकेको शुल्क मात्र लिन, विद्यार्थीलाई किताब, ड्रेस र अन्य शैक्षिक सामग्री विद्यालयले भनेकै स्थानमा खरिद गर्न बाध्य नगर्न समेत निर्देशन दिएको छ। माध्यमिक विद्यालय र कलेजहरूले तोकिए अनुसारको छात्रवृत्ति अनिवार्य रूपमा प्रदान गर्नुपर्ने र छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरूको विवरण शैक्षिक सत्र सुरु भएको 2 महिनाभित्र शिक्षा विभागमा पेश गरिसक्न पनि महानगरपालिकाले आग्रह गरेको छ। विशेष गरी एसईको नतिजा नआई कक्षा 11 मा भर्ना नगर्नु भन्दै काठमाडौँ महानगरले भनेको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपाको आधिकारिकता विवादमा सुनाइ थालेको निर्वाचन आयोगले दुवै पक्षलाई आफूसँग भएको सक्कल प्रमाण झिकाउन आदेश दिएको छ। प्रमुख आयुक्त दिनेश थपलिया नेतृत्वको
सरकारले इजलासमा आइतबार निवेदकको पक्षबाट बहस भएको छ। अर्को पक्षले जवाब बहस सुरु गरेपछि इजलासले सक्कल प्रमाण झिकाउन आदेश दिएको थियो। त्यस क्रममा दुवै पक्षले आफ्नो तर्क गरेका थिए भने उपेन्द्र यादव पक्षले कार्यकारिणी सदस्यहरूलाई बोलाएर शनाखत गर्न माग समेत गरेका छन्। महन्त ठाकुर पक्षले भने पुस 2027 मा बसेको बैठकले लिने कार्यदल समिति सदस्यहरू हेरफेर गर्ने अधिकार ठाकुरले दिएको र त्यसअनुसार असारमा नयाँ कार्यकारिणी सदस्यहरूको बहुमत हेर्नुपर्ने बताएको नेता केशव झाले जानकारी दिनुभएको छ। विशेष गरी जसपा विवादमा निर्वाचन आयोगले सक्कल कागजात झिकाएको छ। अनुसार अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो सरकारको मुख्य प्राथमिकतामा रहेको कोरोना भाइरस विरुद्धको खोप भएको बताएका छन्। प्रतिनिधि सभामा विश्वासको मत माग्दा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उनले आफ्नो सरकारले प्राथमिकतामा खोप मात्रै रहेको बताएका छन्। उनले भनेका छन्, पहिलो प्राथमिकतामा कोरोना खोप, दोस्रो प्राथमिकतामा पनि कोरोना खोप र तेस्रो प्राथमिकतामा पनि कोरोना खोप। प्रधानमन्त्री शेरबहादुर देउवाले विकासभन्दा नागरिकको जीवन रक्षा र प्रतिरक्षामा रहेको समेत बताएका छन् भने प्रधानमन्त्री शेरबहादुर देउवाले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभा बैठकमा उपस्थित नभएमा असन्तुष्टि समेत जनाएका छन्। विश्वासको मत माग्दा सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले ओली संसद आएको भए आफूलाई खुसी लाग्ने बताएका थिए। आइतबारको प्रतिनिधि सभा बैठकमा ओली सहभागी भएका थिएनन्। नेकपा एमालेको तर्फबाट प्रवक्ता समेत रहेका सांसद प्रदीप गेवालीले धारणा राखेका थिए। प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षी दलका तर्फबाट संसदीय दलको उपनेता सुभाष नेमाङले धारणा राख्ने अनुगमन गरेका उनलाई अप्ठ्यारो परेको हुन सक्ने समेत बताएका थिए। संविधानमा भएको धारा 76 को 5 को व्यवस्था अनुसार बोल्न अप्ठ्यारो लागेको नेमाङले धारणा नराखेको देउवाले टिप्पणी समेत गरेका छन्। विशेष गरी पहिलो प्राथमिकतामा कोरोना खोप हुन्छ भन्दै शेरबहादुर देउवाले भनेका छन्। अनुसार अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालय मानवशास्त्र विषयको स्नातकोत्तर तहमा भर्ना आह्वान गरेको छ। त्रिवी मानविकी तथा सामाजिक शास्त्र संकाय डिनको कार्यालयको आइतबार सूचना जारी गर्दै भर्नाका लागि दरखास्त आह्वान गरेको हो। मानवशास्त्र विभागका विभागीय प्रमुख डाक्टर डम्बर चेन्जोङले इच्छुक विद्यार्थीले साउन 18 गतेसम्म र जबरजस्ती तिरेर 25 गतेसम्म भर्नाका लागि आवेदन दिन सक्ने जनाएका छन्। आवेदन दिएका विद्यार्थीका लागि प्रवेश साउन परीक्षा 30 गते हुने र नतिजा भदौ 5 गते गर्ने विभागले उल्लेख गरेको छ। प्रवेश परीक्षामा उत्तीर्ण हुने विद्यार्थीले भदौ 15 गते भित्र भर्ना हुनुपर्दछ। भदौ 16 गतेदेखि कक्षा सुरु हुने समेत सूचनामा उल्लेख गरिएको छ। विशेष गरी त्रिवीले मानवशास्त्रको स्नातकोत्तर तहमा भर्ना खुलाएको छ। अनुसार अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, आज शेयर बजार परिसूचक मापक नेप्सी उकालो लागेको छ। आर्थिक वर्ष 2078-79 को पहिलो दिन शेयर कारोबार परिसूचक नेप्सी 98.81 अङ्कले बढेर 2980.81 अङ्कमा पुगेको हो। आज 11 अर्ब 63 करोड 81 लाख रुपियाँको शेयर कारोबार भएको छ भने दोस्रो बजारमा कारोबार भएका 13 वटा परिसूचकमा आज उकालो लाग्दा 5 कम्पनीको शेयर मूल्य 10% बढेर कारोबार भएको हो। आज दोस्रो बजारमा 217 कम्पनीको 12 करोड 30 लाख 45,606 किता शेयर कारोबार भएको छ भने आज विकास बैंक उपसमूह 5.05% ले बढेको छ भने बैंकिङ उपसमूह 4.71% ले वृद्धि भएको छ। विशेष गरी आज नेप्से परिसूचक उकालो लागेको छ। अनुसार अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएको छ। ठाकुर पक्षले पनि विश्वासको मत दिने भएपछि अब जसपाका 32 सांसदकै मत देउवाले पाएका छन्। 7 जेठमा देउवाले प्रधानमन्त्रीमा दाबी गर्दा जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षका 12 सांसदले मात्र हस्ताक्षर लिएका थिए भने त्यसबेलामा ठाकुर पक्षले भने संसद विघटनको निर्णय गर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई साथ दिएका थिए। केपी ओलीलाई साथ दिए बापत वरिष्ठ नेता राजेन्द्र महतो सहित 9 मन्त्री र 2 जना राज्यमन्त्री बनेका थिए। तर 8 असारमा सर्वोच्च अदालतबाट पदमुक्त भए 28 असारमा प्रतिनिधि सभा पनि स्थापना गर्दै सर्वोच्च अदालतले देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। अदालतको आदेश बमोजिम 29 असारमा प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले पुनः स्थापित संसदको पहिलो बैठकमा विश्वासको मत लिन चाहेका थिए भने यसका लागि देउवाले सबै दलसँग विश्वासको मत मागेका थिए। विभाजित जसपाका ठाकुर पक्षलाई पनि देउवाले विश्वासको मत माग्दै पत्र पठाएका थिए। पत्र आउन साथ ठाकुर पक्षले पनि बैठक बसेर विश्वासको मत दिने निर्णय गरेको संसद सभा शंकर अरगरियाले बताउनु भएको छ। उहाँले हाम्रो मुद्दा सम्बोधन गर्दै मौखिक वचन दिनु भएको छ। संसदमा बोल्दा पनि यसबारे बोल्छु भन्ने भएकाले विश्वासको मत दिने निर्णय गरेका हुँ भन्दै उनको भनाइरहेको छ। ठाकुर पक्षले संसद विघटनको निर्णय गरेका केपी ओलीलाई साथ दिँदा आफ्नो मुद्दा सम्बोधनलाई आधार बनाएका थिए। तर केपी ओलीलाई साथ दिने निर्णयबाट जसपा विभाजित बनेको थियो। ठाकुर पक्षसँग 20 सांसद समेत उभिएका थिए। तर संसद पुनर्स्थापना भएर शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भएपछि जसपा भित्रको समीकरण बदलियो। ठाकुर पक्षबाट 5 सांसदले किता परिवर्तन गर्दै यादवतर्फ सांसद संख्या 17 पुगेको थियो भने स्रोतका अनुसार ठाकुर पक्षलाई अझै संसदले छोड्ने समेत तयारी गरेको थियो। विशेष गरी महन्त ठाकुर पक्षलाई संसद विघटन पनि ठीक र पुनर्स्थापना पनि ठीक भएको बताइएको छ। अनुसार अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, नेपालमा पहिलो पटक क्यान्सर रोगको औषधि उत्पादन सुरु भएको छ। टिजिक फार्मा प्राइभेट लिमिटेडले यो औषधि उत्पादन सुरु गरेको हो। आइतबार राजधानीमा एक संक्षिप्त कार्यक्रम गरी डिजिकले आफ्नो तथा आफूले उत्पादन गरेका एन्टी क्यान्सर सम्बन्धी औषधिहरूको समेत अनावरण गरेको छ। सो अवसरमा क्यान्सर रोग विशेषज्ञहरूबीच औषधिको विषयमा संक्षिप्त अन्तर्क्रिया गर्ने कार्यक्रम समेत गरिएको थियो। डिजिकका कार्यकारी निर्देशक शैलेश वैद्यले क्यान्सर रोग विरुद्धको औषधि उत्पादन गर्ने डिजिक नेपालकै पहिलो कम्पनी भएको समेत बताएका छन् भने उनले औषधि व्यवस्थासँग स्वीकृति लिएर औषधि उत्पादन प्रक्रिया सुरु भइसकेको भन्दै 1 महिनाभित्र केही औषधि व्यावसायिक रूपमा बजारमा पुग्ने समेत
जानकारी दिएका छन्। विशेष गरी क्यान्सर रोगको औषधि